हिजोसम्म सासु बुहारी लुछा चोरी गर्थे, अहिले लगेर कस्तो मजाले मिलेर बस्या। लु भो धेरै खुर्केहरूमा नचढाउ, के काम हो भन बरु। अलिकति पैसा चाहिएको थियो। के चाहियो तिमीलाई फेरि पैसा? यत्तिकै जम्मा एक दुई घन्टालाई मात्रै हो। कति चाहियो नि फेरि तँलाई पैसा? 5,000 जति भयो हुन्छ। होइन, एक दुई घन्टाको लागि पैसा लगेर के गर्छु तिमीले? ल्याएर दिन्छु भनिरहेको छु त एक दुई घन्टामा। देऊ न त बुहारी, देऊ। प्रतिज्ञा, मैले पैसा लिएर आउँदैछु है। ल स्कुटीको चाबी बिर्सेछु, एकछिन है। तिमीले यो पैसा कसले दिन जाने? पुस्करेलाई। को पुस्करे? केटा हो। मैले केटा हो कि केटी भन्नु सोधेको छु? छैन। को हो पुस्करे भनेको? उही हो पुस्करे भने। ए के हो मासै, पुस्करे भने तिमी हो? अनि पुस्करजी, तपाईँलाई पैसा किन चाहियो? घर बनाऊ न। घर त 80 लाखको बनाउँदैछ क्या अरे है। 80 लाखको घर? हो, मैले त उता चाबेलको घरको कुरा गरे हो कि भनेर पो त। यता पनि बनाउँदैछु मैले 2.5 तला घर, 80 लाखको। अनि अनि के, अनि अब 2.5 तलाको बनाउँदैछ, फिनिसिङ हुन्छ। मैले उसलाई सोधे, तँलाई होइन। अनि के? अनि अनि के भन्नाले? ए भनेपछि जडीबुटीमा र चाबेलमा तेरो 2 घर बन्दैछ, यसको मतलब? हजुर। काठमाडौँमा 2 घर बनाउँदै गरेको मान्छेले राजसँग 5,000 रुपियाँ ऋण माग्छ? भएसम्म त मैले राजलाई 10-15 लाखै दिएँ भनेको थिएँ। उसले म जति सक्छु त्यति दिन्छु भनेको थिएँ, त्यही भएर चाहिँ मैले 5,000 मात्रै सक्ने भए यति दिन्छु भने नि। अनि तिमीले त 2 घन्टाको लागि बनाएको थियौ त। 2 घन्टाको लागि? हो, 2 घन्टाको लागि नि हो। मैले 2 घन्टाको लागि उसलाई लगेर पैसा दिने, उसले 2 घन्टाको लागि अन्तबाट चलाइरहेको थियो, अनि फेरि अन्तबाट ल्याएर घरि 2 घन्टा, घरि 5,000, घरि के, घरि के, घरि काठमाडौँमा घर छ के के, काठमाडौँमा टोयलेट बनाउनु नसक्ने हसियत भएको मान्छेलाई ल्याएर यहाँ के बनाएको छ? तेरो घरको के तै मिला हेर म चाहिँ। नमस्ते नमस्ते। आज औषधि खान भुल्यो होला, घर त बनाउँदैछ। चुप लाग तिमी, यो पैसा तिमीले कसलाई लिएर गएको? कसलाई लिएर गएको तिमीले? पैसा यसो यसैलाई हो पैसा त? बोला।
पैसा आउला जस्तो छैन दिदी, तपाईँ घर जानुहोस्। केटी अनि तिमीसँग किन पैसा माग्दै छ? खासमा भन्ने हो भने यो मेरो स्कुल पढ्दादेखिको साथी हो। बिचरा कि आमालाई मुटुको अपरेसनको लागि काठमाडौँ ल्याएको रहेछ। पैसा नपुगेर मसँग अलिअलि हात फैलाइरहेको थिएँ। म पनि सकेको गरौँला भनेको थिएँ। ठिकै छ, म सहयोग गर्न सक्दिनँ भनिदिन्छु। अनि यस्तो कुरा त सिधै भनेर भइहाल्थ्यो नि। अब मुटुको अपरेसनको लागि पैसा चाहिएको रहेछ बिचरा। ला, मसँग पनि 2,500 रहेछ, यो पनि मेरो तर्फबाट दिएर आएछ। हुन्छ, थ्याङ्क यू सो मच। हाम्रो परिवार सहयोग भनेपछि कहिल्यै पछाडि हट्दैन। थ्याङ्क्स भाइ। ल मैले त जम्मा 5,000 मात्र भनेको थिएँ त। अब माया गर्ने मान्छेले भनेको भन्दा अलिक बढी नै दिन्छ। थ्याङ्क यू सो मच। वेलकम। हेलो छोरा, तेरो साथीको आमालाई कस्तो छ अहिले? ठिकै छ कान्छी आमा। ए ल ल छोरा, राम्रोसँग ख्याल गर्नु। हेर, यस्तो अवस्थामा ख्याल गर्नु भनेको निकै धर्म लाग्छ। हुन्छ कान्छी आमा, हुन्छ, तपाईँ टेन्सन नै नलिनु, म उहाँको एकदमै ख्याल गर्छु। ए ल त छोरो, ल ल। को हो कान्छी आमा? तेरै बुढो के त, उहाँ त्यो साथीको आमाको मुटु भनेको थियो नि। अनि सुन त, त्यहाँ जाँदा केही फलफुल सलफुल लिएर गइदा भए हुन्थ्यो नि। हुन्छ हुन्छ, तिमी टेन्सन नलिऊ। अहिले आउँदाखेरि मैले पैसा मात्रै ल्याएँ, अर्कोचोटि आउँदा फलफुल पनि लिएर आउँछु। ल अहिले राख ल। ए ल ल ल। तपाईँले कान्छी आमालाई नै भन्नुभएको छ हामी भेट्ने कुरा? मलाई कुनै पनि कुरा ढाक्न आउँदैन, जे हो त्यो कुरा अगाडि नै भनिदिन्छु। त्यही भएर त मेरो मन यति छिटै जितेको त तपाईँले। त्यही भएर त तिमी पनि मेरो मनमा यति छिटै बस्न सफल भइगयो। न तिम्रो मनमा पाप छ, न तिम्रो मनमा खोट छ। सायद यो जुनीमा तिमी जतिको केटी पाउँदिन होला मैले। तिमीलाई देखेँ भने ला बुढी फेरि यति आइचे। प्रतिज्ञा, एकैछिन है। के भयो राज? स्थिर पानीमा कसैले ढुङ्गा हान्दे जस्तो भयो, मेरो मतलब पेटमा गडेङ गुडुङ। एकैछिन। बहिनी कति बज्यो होला? सरी, मसँग घडी छैन। बहिनीलाई मैले कहाँ देखेको, कहाँ देख्नु भयो र? साथीको बहिनीको। को साथीको? मेरो साथीको बहिनी डिप्रेसनमा छ बिचरा, बोयफ्रेन्डले छोडेर अहिले बाटो बाटोमा भौतारिँदै हिँडिरहेको छ बिचरा, पागल नै हिँडिरहेछ। बहिनीको बोयफ्रेन्डले छोडेको, राइट? हजुर। हेर बहिनी, एउटा केटाले छोडेर गयो भन्दैमा यस्तो आफ्नो लाइफै बर्बाद गर्नु हुँदैन। बहिनी, डिप्रेसन भनेको एकदम डेन्जर केस हो।
What? Depression? हेर बहिनी तिम्रो बारेमा सबै कुरा मलाई राम्रोसँग थाहा छ। ला यो पुस्कोटी कहाँबाट आयो फेरि? बहिनी ओ बहिनी ला त्यो बहिनीलाई त डिप्रेसनले पुरै खाइसके रहेछ। तिमी मैले भनेको थिएँ नि कुरो के भने नि मैले भनेको थिएँ नि तिमीलाई एउटा बहिनीको बोयफ्रेन्डले छोडिदिएर डिप्रेसनमा। त्यो त मैले बुझेँ तर तिमी यहाँ चाहिँ किन? तिमी त म गाउँको बहिनीको आमाको मुटुको अपरेसन गर्नका होइन पैसा लिएर? पैसा दिएर आउँदै थिएँ बाटोमा यो बहिनी भेट भयो अनि अनि लुकेर चाहिँ किन हेर त? यो बहिनी कतिको डिप्रेसनमा गएको छ कि छैन भनेर लुकेर हेर्दै थिएँ तिमी आइहाल्यौ। ल गरिन मैले तिमीलाई कति पैसा दिने? अस्ति भर्खर तिमीलाई मैले 10,000 मेरेको होइन? जा अब 10,000 कति दिन पुग्छ र? फेरि यस्तो महँगी छ थाहा छैन तिमीलाई? फेरि आजै म कोठा सरेको छु। अब तिमीसँग छैन भने ठिकै छ, म अन्त कतैबाट म्यानेज गर्छु। यो 5,000 जति लियो अब फेरि अलि दिनसम्म मसँग पैसा हुँदैन नि। पैसा दिएपछि मात्रै के सेवा छ त यहाँ चाहिँ? होइन सबैको गर्लफ्रेन्ड यस्तै हो कि मेरो गर्लफ्रेन्ड मात्रै यस्तो हो? 5,000 रुपिस पर्दैन पर्दैन बुहारी, यति जाबो चिया त म पकाइहाल्छु नि। अनि साँच्ची त्यो तलको फ्ल्याटमा त एउटा नयाँ नानी भाडामा बस्न आँकी रहेछन् नि। हो र? मलाई थाहा छैन त। त्यसो भने यहाँ को आउँछ को जान्छ केही थाहा हुँदैन। बरु कान्छी आमा, मलाई त यहाँभन्दा पहिला उताको हाम्रै घर ठिक लाग्थ्यो। अब के गर्छस् त, तेरो बुढोको काम प्रायः जसो यतै पर्छ, त्यही भएर यो फ्ल्याट लिएको। अब कहिले उता कहिले यता बसुना नि त। आज म एकदम खुसी छु आफ्नै घरमा आफ्नै गर्लफ्रेन्ड। उहाँ चाहिँ मेरो गाउँको दाइ अनि उहाँ चाहिँ मेरो आफ्नै यहीँको दाइ। गाउँको दाइ? हजुर। ए म गाउँको दाइ, यो चाहिँ यहाँको दाइ, अनि तेरो यहाँका र गाउँको दाइ चाहिँ कतिजना छन्? तपाईँहरू दुईजना मात्रै हो। गाउँका दाइ र यहाँका दाइ यो केटी यहाँ पो कोठा सरा रहेछ, फेरि यो पुष्कर चाहिँ यसको कोठामा किन आयो? गाउँको दाई
ऊ गाउँको दाई, म यहाँको दाई, अनि टोलको टोलको दाईहरू अरू दाईहरू छैन। त्यस्तो होइन कि, उहाँको र हाम्रो चाहिँ गाउँमा सँगै थियो कि घर। त्यही गाउँमा सँगै भएर त डुवाउँछ नि, यहाँ गाउँमा सँगै थियो। खै त सात हजार ल्याऊ त, मैले ल्याएँ 7000। छैन, मैले चलाइसकेँ। छैन, चलाइसक्यौँ। अस्तिको मोबाइल मोबाइल पनि फुट्यो। फुट्यो? त्यत्रो महँगो मोबाइल फुट्यो? हे भगवान्, घरमा कति नाटक गरेर बुढीको आँखा छलेर पैसा लिएर। बुढी भएको भएको छैन, बुढी छोडी केही छैन कसैको, यहाँ विवाह छैन मेरो। तिमी तिमी यहाँ किन? दिदी तपाईँ पो? दिदी एकचोटि उहाँलाई सम्झाइदिनु न। विवाहित पुरुष किन? तिमीलाई विवाहित भन्ने थाहा थिएन र? ए, भनेपछि तिमीले यो बहिनीलाई विवाहित हुँ भनेर भनेको छैनौ? भन्न त भनेको थिएँ, नसुन्या हो कि गाडीको आवाजले। म विवाहित भनेर तिमीले कहिले भन्यौ? तिमीलाई होइन होइन क्या रे? ए, भनेपछि तिमीले अर्कीलाई पनि भन्यौ? कसलाई भन्यौ तिमीले? छैन, को को छ र मेरो? होइन है छोरा, त के भएको? यो उमेर आएर केटी घुमाएर कहिले गर्छस् प्रगति? कहिले हुन्छ तेरो उन्नति? जहिले मास्या छ जहिले मास्या छ। यस्ता समयमा बस्नु सक्दिनँ कान्छी आमा, एक दिन होइन दुई दिन होइन जहिले उस्तै। म जान्छु, बस न, म सम्झाउँछु यसलाई। नमस्ते। ओ केटी, तँलाई मैले अस्ति दिएको 5000 गरेर 1,00,000 रुपियाँ पुग्यो, अनि दुईवटा मोबाइल पनि। मेरो खुर्को दे त, मेरो पैसा र दुईवटा मोबाइल दे त। म त साथमै परेछ। ओइ यता हेर, तैँले मसँगबाट पैसा लिने बेलामा के बहाना बनाएको छु भन्छ? तेरो आमा कतिचोटि बिरामी भएको रे, अनि कोठा त कहाँ कहाँ सरेको रे। यता हेर, दुईठा त मलाई भनेको थिएँ, चुप लाग्छ नानी। गल्ती त तिम्रो पनि रहेछ त। सरी कान्छी आमा, अबदेखि यस्तो गर्दिन। यो मेरो बाध्यताले गर्दाखेरि मैले यस्तो गरेको थिएँ। यो सब गर्नुमा मेरो बाध्यता पनि छ, कुनै दिन म भन्छु तपाईँहरूलाई। समस्या सबैको हुन्छ, हेर नानी, आफ्नो समस्या छ भन्दैमा अरूको घर बिगारेर आफ्नो समस्याको समाधान खोज्ने होइन। अनि छोरो, अबदेखि आइन्दा मेरो अगाडि यस्तो गल्ती कहिले पनि गर्ने होइन। अनि पुष्कर, तँ पनि आइन्दादेखि यस्तो गर्ने होइन। तिमीले फोन काटिस् त मलाई विश्वास लाग्दैन तिम्रो। फेरि को हो?
छेउमा